सहित मारेग ए डिविजन लीग को उपाधि दौड़ में रहकर नवप्रवेशी चर्च बोइज यूनाइटेड धक्का लगे। लगातार चार खेल जित्ते उत्कृष्ट लय में रहकर चर्च बोइजला शनिवार विभागीय टोली आर्मी ने 1-0 ने हरा। यह संगे चर्च बोइजले शीर्ष स्थान में पुगे स्पष्ट अग्रता लिने मौका मात्र गुमाएको छैन, उसको विजयी यात्रा में समेत अवरोध पुगे। मनाङ मर्स्याङदी, फ्रेन्स, एनआरटी र दुई पटकको विजेता मच्छिन्द्रलाई हराउँदै लगातार चार जित हात पारेको चर्च बोइज उत्कृष्ट लयमा थियो। लयमा रहेको चर्च बोइजले फितलो प्रदर्शन गरिरहेको आर्मीलाई सहजै हराउने अनुमान थियो, किनकि पछिल्लो चार खेलमा आर्मीले जित हात पार्न सकेको थिएन। शनिबार आर्मी आफ्ना प्रमुख तीन खेलाडी बिना मैदानमा उत्रिएको थियो, तर अप्रत्याशित रूपमा उसले सुरुवातदेखि नै उत्कृष्ट खेल खेल्यो। 19 मिनटमा दिनेश सन्जानको पावरफुल प्रहारलाई किपर प्रिसोले उत्कृष्ट बचावट गरे। 41 मिनटमा दिनेशको क्रसमा नवयुग श्रेष्ठको हेडरलाई किपरले रोके, तर 43 मिनटमा भने आर्मीले अग्रता बनायो, जहाँ जितेन्द्र कार्कीको लामो फ्रिकिकमा जुलेस्पी जङ कार्कीको हेडरले सही दिशा लियो। जारी लिगमा यो उनको 6 गोल हो। पहिलो हाफ 1-0 नतिजामा सकियो। दोस्रो हाफमा पनि चर्च बोइज लयमा फर्कन सकेन। निरस प्रदर्शन खेलाडीहरूले गरे भने बेन्चमा रहेका अफिसियलहरू आक्रोशित भए। दुई अफिसियलले पहिलो कार्ड पाए, थप गोल भएन र खेल आर्मीले 1-0 जित्यो। यो जितमा गजबको संयोग के भने, यसअघि आर्मीसँग हारेपछि चर्च बोइजले लगातार चार खेल जितेको थियो। चर्च बोइजलाई हराएपछि जित देख्न नपाएको आर्मीले चर्च बोइजलाई हराएपछि जित देख्न नपाएको आर्मीको यो पहिलो जित बनेको छ। यसरी यो सिजनमा आर्मी चर्च बोइजलाई दुवै खेलमा हराउन सफल रह्यो र दुवै खेल 1-0 जित्दा जुलेस्पीले नै गोल गरे। चार खेलपछिको 3 अङ्कले आर्मीलाई राहत पुगेको छ। 24 अङ्कसहित आर्मी 5 स्थानमा छ। आज मेनली अब 3 पोइन्ट एकदम इम्पोर्टेन्ट थियो हामीलाई, होइन, मेनली भन्दाखेरि चाहिँ किन भन्दाखेरि तलबाट रिलिगेसनको जोनको पनि त्यतिकै प्रेसर छ। अस्ति जुन हामीले मनाङसँग लास्ट आवरमा चाहिँ पोइन्ट चाहिँ अब गुमायौँ, त्यस पछाडिको सङ्कटासँगको म्याचमा अनि एपिएफसँगको म्याचमा, होइन, त्यसले गर्दा 3 पोइन्टको चाहिँ त्यतिकै भ्यालु, हामी माथि चढ्न पनि त्यतिकै इम्पोर्टेन्ट थियो त्यो पोइन्ट चाहिँ हामीलाई। तर त्यस पछाडिको एपिएफसँगको हारिसकेको म्याचमा चाहिँ हामीले यो पोइन्टलाई चाहिँ एकदमै सबैजना चाहिँ सिरियस, किनभने तलबाट रिलिगेसनको चाहिँ त्यतिकै टेन्सन भइरहेको कारणले गर्दाखेरि चाहिँ जुन केटाहरूले जुन मेहनत गरेर खेल्यो, होइन, अनि हाम्रो अलिकति प्रब्लम छ। जब हामीले 3-5-2 फर्मेसन खेल्दाखेरि चाहिँ हामीले हरेक म्याचमा चाहिँ अब पहिला मनाङसँग पनि सक्सेस भएको थियो, त्यस पछाडि चर्च बोइजसँग पनि सक्सेस भएको थियो, होइन, अरू म्याच पनि सक्सेस भएको थियो, तर गेमको कन्डिसन अनुसार चाहिँ हामीले फर्मेसन चेन्ज गर्दै खेल्नु परेको कन्डिसन थियो। तर जब 3-5-2 खेल्दाखेरि चाहिँ च्यालेन्जिङ चाहिँ च्यालेन्जिङ नै छ, होइन, तर हामी चाहिँ सक्सेसै सक्सेस भइरहेछ। शनिबार आर्मीसँग हारेर शीर्ष स्थानमा पुग्ने अवसर गुमाउँदा चर्च बोइजले लिडर जौला खेलले जत्तिकै 30 अङ्क बनाए पनि दोस्रो स्थानमै रहेको छ। उसले स्पष्ट 3 अङ्कको अग्रता लिने मौका चुकाउँदा उपाधि होडमा समेत थक्का लागेको छ। खेलको स्तर अनुसार हामीले हारमा स्वीकार नै पर्ने जस्तो खेल देखेको छु मैले आज। आजको खेल जुन हामी टप पोजिसनमा लेभलमा बसेर जुन खेल्नुपर्ने खेल हो त्यो देखिरहेको छैन, इभन सबै लेभलको प्लेयरहरूले, होइन, तसर्थ अब सिम्पल मिस्टेक चाहिँ हुन्छ, त्यो केही कुरा होइन। तर हामीले जुन एज अ टप पोजिसनमा बसेको टिमले त एटलिस्ट पोजिसनमा राखेर अलिकति कन्फिडेन्स बिल्डअप गर्नुपर्ने त्यो चाहिँ एकदमै ल्याक देखेको छ आज, होइन। इभन मिडफिल्डमा बल पोजिसन राखेर इभन फरेन प्लेयरहरू, होइन, इभन अब एज अ गोलकिपरले पनि अलिकति कन्फिडेन्स देखाउन सकेन। अब धक्का त अवश्य नै, अब हामीले कन्फिडेन्स लेभल बिल्डअप गर्दै गइरहेको छौँ। थिन फ्यान भनेको यो आजको म्याच जितेको भए अब, होइन, अझ टप हुन्थ्यो, होइन, तसर्थ अब इक्वेल पाइन भए तापनि गोल एभरेजमा हामी अझै सेकेन्ड पोजिसनमा छौँ, अरू अब तलबबाट पनि माथि आइरहेको हुन्छ, होइन, तसर्थ अलिक यस्तै प्रदर्शनले चाहिँ अलिकति गाह्रो स्थितिमा पुऱ्याउँछ, यसलाई अझ सुधार्न आवश्यक छ। यो खेल हारेको चर्च बोइजले 7 विरुद्धको अर्को खेलमा महत्त्वपूर्ण डिफेन्डर अनन्त तामाङ र मिडफिल्डर पेम्पालाई समेत गुमाउनेछ।